नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 50 खबरहरू। नेपालमा गएको 24 घण्टामा थप 50 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म ज्यान गुमाउने संक्रमितको संख्या 3579 पुग्यो। पछिल्लो 24 घण्टामा नेपालमा हालसम्मकै धेरै 9196 संक्रमित थपिए। आजै 2905 जना निको भई डिस्चार्ज। आज मुलुकभर सक्रिय संक्रमितको संख्या 78,629 पुग्यो। 380 जना विभिन्न क्वारेन्टिनमा। काठमाडौँमा मात्रै आज 3089, भक्तपुरमा 374 र ललितपुरमा 643 गरी उपत्यकामा 4106 जनामा संक्रमण। विराटनगरमा 275 सहित प्रदेश 1मा थपिए 725 संक्रमित। संसद सचिवालयमा संकलन गरिएको स्वाब परीक्षणका क्रममा 65 जनामा कोरोना संक्रमण पुष्टि। 14 सांसद र संसदका कर्मचारी, पत्रकार तथा सुरक्षाकर्मी समेत गरी 65 जनामा संक्रमण। 50 लाख डोज रसियन खोप स्पुत्निक भी आयात गर्न लोमस फर्मालाई औषधि विभागको अनुमति। कोभिसिल्डका लागि हुकम डिस्ट्रिब्युटर्स र कोभ्याक्सिन ल्याउन इमराल्ड फर्मालाई पनि अनुमति। सीरम इन्स्टिच्युटसँग 50 लाख खोप खरिद हाललाई सम्भव नभएको स्वास्थ्य मन्त्रालयको प्रस्तुति। खरिद गरेको 10 लाख डोज पनि क्षमता विस्तार भएपछि मात्र कम्पनीले दिने। कोभ्याक्स अन्तर्गत पाउने खोप सक्दो छिटो उपलब्ध गराइदिन संयुक्त राष्ट्रसङ्घलाई उपप्रधानमन्त्री ईश्वर पोखरेलको अनुरोध। खोप ल्याउन सक्दो सहयोग गर्ने राष्ट्रसङ्घको जवाफी प्रतिबद्धता। वर्तमान विश्वव्यापी महामारीको केन्द्र बन्दै दक्षिण एसिया, विश्वकै उच्च जोखिम मुलुकहरूमध्ये एक नेपाल पनि। केही दिन भित्रै संक्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। अत्यावश्यक खाद्य पदार्थको पनि डोर टु डोर सेवा सञ्चालन गर्ने आश्वासन। महामारीको समयमा संचारगृहहरूलाई भय र त्रास फैलाउने काम नगर्न सञ्चार मन्त्री गुरुङको सुझाव। जुनै कुराको पनि विरोध आलोचना गर्ने संस्कार रहेको भन्दै सकारात्मक सोचका साथ अघि बढ्न जोड। संक्रमण समुदाय स्तरमै फैलिन थालेपछि रौतहटमा पनि शुक्रबारदेखि वैशाख 31 गतेसम्मका लागि निषेधाज्ञा जारी। अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्तिलाई घर बाहिर निस्कन निषेध। दाङमा एक सातादेखि जारी निषेधाज्ञा जेठ 1 गतेसम्म लम्ब्याइयो। अत्यावश्यक बाहेक सबै सेवा बन्द। निषेधाज्ञाको पूर्ण पालना गर्न आग्रह। बिरामीको सेवा सहज बनाउन दाङको तुलसीपुरमा शहरी क्षेत्रमा 3 पाङ्ग्रे अटो एम्बुलेन्सको रूपमा सञ्चालन। गढवार गाउँपालिकाका 1 वडाध्यक्षको पनि निजी गाडी एम्बुलेन्सको रूपमा सञ्चालन। अक्सिजन आपूर्ति सहज बनाइदिन ललितपुरको अल्का अस्पतालको सरकारसँग माग। दैनिक 150 वटा सिलिन्डर आवश्यक भए पनि हाल 46 वटा मात्रै आपूर्ति हुँदै। नेपालमा अहिलेसम्म 650 जना पत्रकारलाई कोरोना संक्रमण पुष्टि। 252 जना सक्रिय संक्रमित रहँदा 7 जनाको मृत्यु। अक्सिजन प्लान्ट स्थापना गरी सञ्चालनमा ल्याउन सुदूरपश्चिम सरकारद्वारा 80 लाखका दरले जिल्ला अस्पतालहरूलाई रकम उपलब्ध। दैनिक 500 वटा अक्सिजन सिलिन्डर आवश्यक। बेनी अस्पतालले अक्सिजन उत्पादन केन्द्र सञ्चालन गरेपछि श्वास प्रश्वासका बिरामीको उपचारमा आवश्यक पर्ने अक्सिजनमा म्याग्दी जिल्ला आत्मनिर्भर। म्याग्दीमा उत्पादन र आपूर्ति पर्याप्त। पर्साको पर्सागढी नगरपालिकाद्वारा नगरवासीलाई निशुल्क औषधि उपचार र एम्बुलेन्स सेवा उपलब्ध। 15 बेडको अस्थायी कोभिड अस्पताल सञ्चालनमा। साधनको अभाव बढ्दै गएका बेला केही पालिकाका जनप्रतिनिधिले गरे आफ्नो निजी गाडीलाई एम्बुलेन्स बनाउने घोषणा। सुविधा दिन नसक्ने भएकाले गाडी नै प्रयोग गर्ने निष्कर्षमा पालिका। काभ्रेको नवज्योति अक्सिजन प्लान्ट नेपाली सेनाको सहयोगमा सञ्चालित। 2 वटा प्लान्टबाट प्रतिदिन 40 लिटरका 1000 देखि 1200 सम्म सिलिन्डर भर्न सकिने। चीनले नेपाललाई पहिलो चरणमा 3500 थान सहयोग स्वरूप दिने अक्सिजन सिलिन्डर नेपाल ल्याउन समस्या। सिलिन्डर ओसार्न कार्गो जहाजको आवश्यकता पर्ने भएकाले ढुवानीमा समस्या। दैनिक 30 भन्दा बढी शव जलाउनु परेपछि पशुपति क्षेत्रभित्र विद्युतीय शवदाह गृह मर्मत सम्भार गरिरहनु पर्ने बाध्यता। विकल्पमा बागमती किनारमा 5 शवदाह गृह बनाउने कार्य जारी। हिमाल आरोहणमा गएका आरोहीहरूमा कोभिड संक्रमण देखिएको भन्ने समाचारको पर्यटन मन्त्रालयद्वारा खण्डन। कसैमा पनि संक्रमण नभएको र आधिकारिक सूचना नआएकाले हल्लाको पछि नलाग्न अपिल। ललिता निवास प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई 5 लाख धरोटीमा रिहा गर्न सर्वोच्चको आदेश। विशेष अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएकोमा सर्वोच्चले दियो रिहाईको आदेश। ललिता निवास जग्गा प्रकरणमा मुख्य अभियुक्त शुभाकान्त ढकाललाई रिहा गर्ने वा नगर्ने विषयमा सर्वोच्चका 2 न्यायाधीशको राय बाझियो। अब उक्त मुद्दाको छिनोफानो पूर्ण इजलासबाट हुने। ओली र गोयल बीचको विवादास्पद फर्जी सम्झौता पत्र प्रकाशित गरेको भन्दै पक्राउ परेका उज्यालोका पत्रकार द्वयलाई गैर कानूनी रूपमा पक्राउ गरेको भन्दै रिहा गर्न सर्वोच्चको आदेश जारी।
प्रधानमन्त्री केपी शर्मा ओलीले डाके आइतबारका लागि संवैधानिक परिषदको बैठक, प्रतिपक्षी दलका नेता बैठकमा सहभागी हुने सम्भावना कम। बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्य उपचुनावका लागि एमालेबाट रामबहादुर थापा बादल, स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा र मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङको उम्मेदवारी दर्ता। संविधानको दिगो सम्वर्धन तथा आर्थिक समृद्धिका लागि आफूले राष्ट्रिय सभाको रिक्त पदमा उम्मेदवारी दर्ता गराएको रामबहादुर थापाको भनाई, कार्यकर्ता नेतामुखी नभई जनतामुखी हुनुपर्ने धारणा। कोरोना संक्रमण परीक्षणका लागि शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको स्वाब संकलन, ओलीसहित स्वकीय र निजी सचिवालय, सुरक्षा निकाय र चालकसहित 100 जना भन्दा बढीको स्वाब संकलन। 27 वैशाखमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने भएपछि एमालेका दोस्रो तहका नेतासँग भेटघाट तीव्र, प्रधानमन्त्री ओली र नेता गोकर्ण विष्टबीच भेटवार्ता। वार्ता र लचकता दुवै अपनाउने एमाले वरिष्ठ नेता माधव नेपालको भनाई, आफूहरू बटम लाइनमा अडिग रहेकाले कुनै भ्रममा नपरी सशक्त पार्टी बनाउने अभियानमा जुट्न कार्यकर्ता पंक्तिमा अपिल। पार्टी एकता जोगाउन पहल अध्यक्ष केपी शर्मा ओलीबाट हुनुपर्ने एमाले नेता माधव नेपालको तर्क, ओलीकै कारण एमाले यो अवस्थामा आइपुगेको तर दोष आफूलाई मात्र दिएको जिकिर। जनता राष्ट्र संविधान र व्यवस्थाको रक्षा गर्न जुनसुकै जोखिम उठाउन तयार हुनुपर्ने रामकुमारी झाँक्रीको भनाई, युद्धमा होमिएका क्रान्तिकारीका निम्ति विजय र मृत्युको बराबर सम्भावना हुने उल्लेख। गण्डकीका 11 जिल्ला अध्यक्षहरूले संयुक्त वक्तव्य जारी गर्दै पार्टी एकता जोगाउन नेताहरूसँग अपिल, बसेर छलफल गरेर एकता जोगिने सम्भावना रहेकाले संयुक्त आग्रह गरिएको अध्यक्षहरूको भनाई। अस्थायी कोभिड अस्पताल निर्माणका लागि नेपाली कांग्रेसले दियो नुवाकोट, सुनसरी र रूपन्देही पार्टी कार्यालय, इनरवा स्थित कार्यालयलाई पालिकाले आइसोलेसनका रूपमा प्रयोग गर्न सक्ने। एमालेले केही महिना अघि अखिल नेपाल किसान महासंघको अध्यक्ष बनाएका प्रेम दंगाल राष्ट्रिय किसान आयोगको अध्यक्षमा नियुक्त। सुदूरपश्चिमका नवनियुक्त प्रदेश प्रमुख गंगा प्रसाद यादवद्वारा पदभार ग्रहण, नेपालको प्रचलित कानून र संविधान बमोजिम काम गर्ने यादवको प्रतिबद्धता। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र प्रतिकार्यमा खटिन कर्मचारीलाई कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको निर्देशन, आफ्नो तर्फबाट गर्न सकिने काम जतिसक्दो चाँडो हुने प्रतिबद्धता। उपत्यकाबाट गृह जिल्ला जाने यात्रुसँग तोकिए भन्दा बढी भाडा लिने 3 जना पक्राउ, बिहीबार मात्र 6 जना पक्राउ परे, बढी भाडा लिएमा वा यातायात सम्बन्धी कुनै गुनासो भए सम्पर्क गर्न प्रहरीको अनुरोध। संक्रमण दर बढ्दै गए हुम्लामा खाद्यान्न संकट पर्न सक्ने जनाउँदै बुधबारदेखि खाद्यान्न र निर्माण सामग्री ढुवानी गर्न हवाई उडान जारी राख्ने डीसीसीएमसीको निर्णय। बिहीबार रातिबाट नेपालमा नियमित अन्तर्राष्ट्रिय हवाई उडान बन्द भए पनि शुक्रबार 9 वटा उडान अवतरण, आन्तरिकतर्फ भने अहिले हेलिकप्टरहरूले चार्टर्ड उडान गर्दै। निषेधाज्ञाकै बीचमा भ्याट बुझाउन समस्या परेको भन्दै समय थप गर्न उद्योगी व्यवसायको माग, निषेधाज्ञामा पनि भ्याट संकलन बढिरहेको र लक्ष्य प्राप्तिको बाटोमा रहेको राजस्व विभागको भनाई। सुन तस्करीको आरोप लागेका भारतीय नागरिक र एक नेपाली विरुद्ध राजस्व अनुसन्धान विभागद्वारा मुद्दा दायर, 2 अर्ब 43 करोड 86 लाख 80 हजार बिगो माग दाबी। सरकारले कुल बजेटको 25% बजेट रासायनिक मल खरिदमा खर्च गर्ने गरे पनि वर्षेनी मलको हाहाकार, 25% बढी मलमा खर्चिएपछि अरू बजेटले कृषि कार्यक्रम सञ्चालन गर्न गाह्रो हुने गुनासो। सुनको भाव आज 1100 ले बढ्यो, सुन आज तोलाको 91,700 कायम, चाँदीको भाव पनि 35 रुपैयाँले बढेर आज 1350 निर्धारण। भारतमा बिरामी बोकेको एयर एम्बुलेन्स नागपुरबाट हैदराबाद जाँदै गर्दा उड्दा उड्दै पाङ्ग्रा खसेपछि मुम्बईमा जहाजलाई सफल अवतरण, जहाजमा रहेका सबैजना सुरक्षित। पूर्वी अफगानिस्तानमा आतंकवादीहरूको हमलामा अफगान सुरक्षा बलका 11 जनाको मृत्यु, झडपमा 4 जना तालिबानी विद्रोही समेत मारिए। र कोरोना महामारीका कारण विश्वभर हालसम्म 32,72,000 बढीले ज्यान गुमाए, 15 करोड 67 लाख बढीमा संक्रमण पुष्टि हुँदा 13 करोड 41 लाख बढी निको भए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।